सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा कक्षा 6 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 13 अर्थात् पाठ 13 को नृत्य र अभिनय भन्ने जुन पाठ छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ है त। ल भाइ बहिनीहरू, तपाईहरु पनि पढ्नको लागि रेडी भएर बसिसक्नुभयो होला। आफ्नो पेन्सिल कपी किताब लिएर अगाडि बस्नु होला र हामीले भाइ बहिनीहरू पाठ 12 सम्मको अथवा एकाइ 12 सम्मको सबै कुराहरू योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ र तपाईहरुले त्यो भिडियो गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यसको प्लेलिस्ट कक्षा 6 को प्लेलिस्टमा गएर त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ र त्यो पाठहरूलाई बुझ्न र पढ्न सक्नुहुन्छ है त। ल आज हामी चाहिँ एकाइ 13 मा रहेको नृत्य र अभिनय भन्ने पाठ छ त्यसको बारेमा यो भिडियोमा छलफल गर्न गइरहेका छौँ, त्यसको बारेमा बुझ्न गइरहेका छौँ है त। ल भाइ बहिनीहरू, अब पाठतिर अगाडि बढौँ। ल हेर्नुहोस् त, नृत्य र अभिनयलाई हामीले अङ्ग्रेजीमा डान्स एन्ड एक्टिङ भनेर भन्ने रहेछौँ। ल यो शब्दावली तपाईहरुले याद गर्नु होला, यो शब्द अङ्ग्रेजी शब्द पनि याद गर्नु होला। ल भाइ बहिनीहरू, अब कस्तो हो त यो नृत्य र अभिनय, अब यसको परिचयतिर जाउँ है त। ल सामान्य अर्थमा नृत्य भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दा भाइ बहिनीहरू, नाच्ने कार्यलाई हामी नृत्य भन्छौँ, नाच्नुलाई नृत्य भन्छौँ। त्यसै गरी अभिनय भनेको विभिन्न कथा अथवा धार्मिक कथाहरू समाजमा घटिरहेको राम्रो नराम्रो पक्षहरूको त्यसलाई त्यस्तो खालको विषयवस्तुलाई तिनको पात्रको जुन भाव हुन्छ हो त्यसलाई जस्ताको तस्तै नक्कल गरी प्रस्तुत गर्ने जुन कला छ त्यसलाई हामी अभिनय भनेर भन्न सक्छौँ है त। ल अब के रहेछ अझ विस्तृत रूपमा हामी यसलाई बुझौँ है त। ल अब हेर्नुहोस् त, सङ्गीतको लय र तालमा गीतको भावना अनुसार जब अभिनय गरिन्छ त्यसलाई नै हामी नृत्य भनेर भन्ने रहेछौँ। सङ्गीतको लय जुन हामीले गीत बजाउँछौँ त्यसको लय अथवा तालमा गीतको भावना अनुसार जब हामी अभिनय गर्छौँ त्यसलाई नै हामीले नृत्य भनेर भन्ने रहेछौँ। ल शरीरका अङ्गहरू सञ्चालन गरी गीतको लयमा आफ्नो भावलाई प्रस्तुत गर्नुलाई नै सङ्गीतको भाषामा नृत्य भनेर भन्छौँ। जुन हाम्रो शरीरका अङ्गहरू हुन्छ, हात गोडा कम्मर हो, यसलाई चाहिँ चलाएर गीतको लय अनुसार हात गोडा कम्मरलाई चलाएर आफ्नो जुन भाव छ त्यो भावलाई प्रस्तुत गर्नुलाई नै सङ्गीतको भाषामा नृत्य भनेर हामी भन्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। नृत्य भन्ने बित्तिकै नाच्ने भनेर हामी बुझ्न सक्छौँ। कसरी नाच्ने त भन्दाखेरि जुन सङ्गीत बज्छ त्यसको ताल अथवा लयमा हामीले आफ्नो शरीरलाई सञ्चालन गर्ने अर्थात् शरीरका जुन अङ्गहरू छन् त्यसलाई नचाउने, त्यसलाई हल्लाउने, हात गोडा त्यसरी कम्मर हो त्यसलाई हल्लाएर जुन त्यो सङ्गीतको भावलाई छुने गरी त्यो सङ्गीतको भावलाई भेट्ने गरी हामीले नाच्यौँ भने त्यसलाई हामी नृत्य भन्ने रहेछौँ। ल त्यो कुरा तपाईहरुले बुझ्नु होला। अब भाइ बहिनीहरू, तपाईहरुले पनि विभिन्न जात्रा मेला पर्वमा तपाईहरुको गाउँघरमा नाच्नु त पक्कै भएको होला, ननाचे पनि नाचेको त हेर्नु पक्कै भएको होला है त। ल त्यही कुरा हामी यहाँ अध्ययन गर्दैछौँ। ल अब हाम्रो देशमा विभिन्न ठाउँमा बस्ने जात जाति र तिनीहरूले मनाउने जुन पर्वहरू छ, जस्तै गाई जात्रा, रोपाइँ जात्रा, उधौली उभौली, दसैँ तिहार तीज, यस्ता खालका पर्वहरूमा तपाईहरुले विभिन्न नाचहरू नृत्यहरू पक्कै देख्नुभएकै होला र तपाईहरुले पनि नाच्नु भएको होला। जस्तै कि तिहारमा देउसी भैलोको गीतमा नाच्नु भएको होला, त्यसै गरी तीजमा महिलाहरूले नाच्नु भएको होला, तपाईहरु मध्ये जो केटी मान्छे हुनुहुन्छ उहाँहरूले नाच्नु भएको होला। त्यसै गरी गाई जात्रामा
कसैले नाचेको देख्नुभएको होला हो। अब त्यसकै बारेमा हामी यहाँ अझै बुझ्दैछौँ। हेर्नुहोस् है त, अब यस्ता जात्रा तथा चाडपर्वहरूमा विभिन्न जात जाति र भाषाभाषीका मानिसहरू आफ्नो मौलिक गीत सङ्गीतका भाका र लयमा नाच्ने गर्छन्। ल, सबै मान्छेहरूको आफ्नो भाषा छ, त्यसै गरी जात जाति विभिन्न जात जाति छ नेपालमा हो। ती मान्छेहरू चाहिँ आफ्नो मौलिक गीत आफ्नो जात अनुसारको आफ्नो भाषा अनुसारको सङ्गीतको भाका अथवा लयमा चाहिँ नृत्य प्रस्तुत गर्छन्, अर्थात् नाच्ने कार्य गर्छन् है त। ल, यो कुरा तपाईँहरूले बुझ्नु होला। ल, नृत्य धेरै किसिमका हुन्छन्। जुन हामीले नाच्छौँ त्यो धेरै किसिमका हुन्छन् र नृत्य सँगसँगै अभिनय पनि महत्त्वपूर्ण पक्ष हो है त। ल, नाच्नु सँगसँगै अभिनय गर्नु पनि धेरै महत्त्वपूर्ण पक्षको रूपमा हामी मान्दछौँ। ल भाइ बहिनीहरू, अब नृत्य भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। नृत्यलाई हामी नाच पनि भन्छौँ र तपाईँहरूले पनि विभिन्न मेला पर्व जात्राहरूमा नाच्नुभएको होला। त्यति गर्नुभएको छैन भने स्कुलमा त पक्कै नाच्नुभएको होला। स्कुलमा नि नाच्नु भएको छैन भने कसैको बिहे भोज यस्तो खालको ठाउँमा पार्टीमा पक्कै पनि नाच्नु भएको होला है। ल, नाच्ने भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, आफ्नो शरीरका अङ्गहरूलाई चलाएर गीतको लय अथवा तालमा जुन अभिनय गरिन्छ त्यसलाई हामी नृत्य भनेर भन्ने रहेछौँ है त। ल, यसरी हामीले नृत्यको बारेमा बुझ्यौँ। अब अभिनय भनेको के हो त? ल, नाच सँगसँगै हामीलाई अभिनयको पनि आवश्यकता पर्छ र अभिनय पनि महत्त्वपूर्ण पक्ष हो नाच सँगसँगै है त। नाच्दा नाच्दै पनि हामी अभिनय गरिरहेका हुन्छौँ हो। त्यो कुरा अब हामी बुझौँ है त। अभिनय के हो त खासमा भन्दाखेरि, ल, हाम्रो ऐतिहासिक वीरगाथाहरू, धार्मिक कथाहरू, समाजमा घटिरहेका विभिन्न राम्रा तथा नराम्रा घटनाहरूसँग सम्बन्धित विषयवस्तु र तिनले अथवा तिनका पात्रले जुन भावलाई जस्ताको तस्तै नक्कल गरी प्रस्तुत गर्ने जुन कलालाई हामी अभिनयका रूपमा लिन्छौँ। ल, हेरौँ त, ऐतिहासिक जुन वीरगाथाहरू हुन्छन्, हाम्रो वीर पुर्खाहरूले के गरे त्यस्ता गाथाहरूलाई त त्यसै गरी हाम्रा जुन धार्मिक कथाहरू छन् र समाजमा घटिरहेको राम्रा नराम्रा जुन घटना छ अथवा त्यस्तो खालको विषयवस्तु छ हो, तिनका पात्रको जुन भाव छ त्यसलाई जस्ताको तस्तै हामीले प्रस्तुत गऱ्यौँ भने कलाको मार्फत अभिनयको मार्फत त्यसलाई प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी अभिनय भनेर भन्छौँ है त। ल, अब यसमा विषयवस्तु अनुसारका वेशभूषा र श्रृङ्गारमा सजिएर कलाकारहरूले शरीरका अङ्गहरू चलाई हाउभाउसहित वाचन गरेर नक्कल गर्ने गर्दछन्। ल, अभिनयमा के गर्ने रहेछ भन्दाखेरि आफ्नो वेशभूषा अथवा विषयवस्तु अनुसारको वेशभूषा र श्रृङ्गारको सामानहरू प्रयोग गरेर कलाकारहरूले आफ्नो शरीरका अङ्गहरू त्यसै गरी आफ्नो हाउभाउ सहितको जुन नक्कल गर्छन् हो, त्यसबाट नै हामी अभिनयलाई बुझ्न सक्छौँ है त। ल, अभिनयलाई नृत्यको एउटा अङ्गको रूपमा पनि लिने गरिन्छ। ल, जुन अभिनय गरिन्छ त्यो एउटा नृत्यको अङ्गको रूपमा पनि हामी लिन सक्छौँ है त। ल, नाच्नु पनि एउटा अभिनय नै हो। ल, नाच्नु स्वास्थ्यका लागि अति नै उपयोगी शारीरिक व्यायाम मानिन्छ। ल, नाच्नु हाम्रो जुन शरीर छ त्यसको लागि एकदमै उपयोगी मानिन्छ, किनभने यसले शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउँछ। ल, त्यसै गरी नृत्यले मानिसको शारीरिक तथा मानसिक सन्तुलनलाई पनि ठिक राख्ने कार्य गर्दछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। नाच्न चाहिँ हामीले सधैँ नाच्नुपर्ने रहेछ र त्यो नाच्दाखेरि हाम्रो शारीरिक विकास मानसिक विकासमा एकदम ठुलो सहयोग पुग्ने रहेछ र स्वास्थ्यको लागि पनि नाच्नु एकदमै उपयुक्त रहेछ। ल, त्यसैले हामीले समय समयमा नाच्ने गर्नुपर्छ है त। ल, यो कुरा मैले यसमा गरेँ। अब हेर्नुहोस् त, अब नृत्यका आधारभूत सिपहरूको बारेमा हामी चर्चा गरौँ है त। अब हामीले नाच्ने कुरा त गऱ्यौँ, अब त्यसको आधारभूत सिपहरू के हो त, कसरी नाच्ने त हो, त्यही कुरा चाहिँ अब हामी चर्चा गर्दैछौँ। कसरी नाच्नु पर्ने रहेछ, त्यसको सिपहरू के रहेछ, त्यो नाच्ने आधारभूत सिपहरू के रहेछ
त्यो कुरालाई बुझौँ है त। ल भाइ बहिनीहरू, हामीले के बुझ्नुपर्छ भन्दाखेरि ल हेर्नुहोस् त कस्तो रमाइलो कुरा छ। हाम्रो जो बच्चा जन्मिन्छ त्यो बच्चा जन्मिँदाखेरि बेशरीर हुन्छ र तपाईँहरू पनि जन्मिँदाखेरि बेशरीर रुनुभएको थियो होला। हात खुट्टा यताउति फ्याँक्छ, बच्चा जन्मिने बित्तिकै रुन्छ, हात खुट्टा यताउति फ्याँक्छ, चलाउँछ र जुन भावबाट उसले आफूलाई भोक लागिरहेको इसारा गर्छ, यिनै आङ्गिक क्रियाकलापबाट नै नृत्य र अभिनयको उत्पत्ति भएको हुन्छ। ल हेर्नुहोस् त, जब एउटा सानो बच्चा जन्मिन्छ ऊ रुन थाल्छ, खुट्टा यताउता चलाउँछ। त्यो किन गर्छ भन्दाखेरि उसले नाटक अथवा अभिनय अथवा नृत्यको जुन आङ्गिक क्रियाकलापबाट प्रस्तुत गर्छ आफूलाई भोक लागेको अथवा आफूलाई सन्चो नभएको भन्ने कुराहरू हो, त्यहीबाट नै हाम्रो नृत्य र अभिनयको उत्पत्ति भएको हामी मान्न सक्छौँ। बच्चा जन्मिने बित्तिकै रुन्छ, च्याँ च्याँ गर्छ, रुन्छ, उसले हात गोडा तन्क्याउँछ। त्यसको अर्थ के हो भन्दाखेरि ऊ भोकाएको छ अथवा उसलाई गाह्रो भएको छ अथवा उसको शरीरमा कुनै समस्या छ हो, त्यो कुरा व्यक्त गर्नका लागि ऊ यताउति हात चलाएर रुने काम गर्छ हो। यस्तो खालको गतिविधि बच्चाले देखाएपछि हामी के बुझ्न सक्छौँ भन्दाखेरि यस्तो खालको क्रियाकलापबाट नै नृत्य र अभिनयको उत्पत्ति भएको हुन्छ है त। ल एकदमै रमाइलो छ है भाइ बहिनी, एकदमै रमाइलो छ, तपाईँहरूले बुझ्नुभयो होला। ल बच्चा जन्मेको बच्चा तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यहाँ बच्चा रोइरहेको हुन्छ, हात गोडा चलाइरहेको हुन्छ, यताउति फ्याँक्छ, चलाउँछ हो। त्यो भनेको उसलाई भोक लागेको अथवा उसको शरीरमा पीडा भएको त्यो अनुभव हामी गर्न सक्छौँ। र त्यस्तै खालको जुन इसारा अथवा शरीरले दिने इसाराबाट नै हामी के पत्ता लगाउन सक्छौँ भन्दा नृत्य र अभिनयको उत्पत्ति भएको हामी पाउन सक्छौँ है त। ल जब हामी हाम्रा शरीरका विभिन्न अङ्गहरूको सञ्चालन कुनै गीतको भाव अभिव्यक्त गर्न गर्छौँ, तब त्यसमा केही नियमहरू पालना गरिएका हुन्छन् जुन राम्रो नृत्य गर्न आवश्यक मानिन्छन्। ल हेर्नुहोस् त, जब सङ्गीत बज्छ, जब गीत बज्छ, त्यो गीतको भावअनुसार हामीले आफ्नो शरीरका अङ्गहरूलाई चलाउनु पर्ने हुन्छ, हात गोडा कम्मर हो। त्यो गीतको भावअनुसार त्यो गीतको भावलाई व्यक्त गर्नको लागि जुन हामीले हात गोडा चलाउँछौँ, तब त्यसमा केही नियमहरू हुन्छन्। त्यो नियमहरू हामीले पालना गर्नुपर्छ र त्यही नियमहरू किन पालना गर्नुपर्छ भन्दाखेरि राम्रो नृत्यको लागि त्यो एकदमै आवश्यक मानिन्छन्। त्यो नियमहरू हामीले पालना गर्नुपर्ने हुन्छ। किन त भन्दा हामीलाई राम्रो नृत्य गर्नको लागि चाहिँ त्यसको आवश्यकता हुन्छ है त। ल अब त्यो नियमहरू के हुन् भन्ने कुरा अब हामी चर्चा गर्छौँ। ल के रहेछ अब हेर्दै जाउँ है त। ल क नम्बरमा छ हात खुट्टा कम्मर गर्दन र आँखाको सञ्चालन लय र तालबद्ध रूपमा अभ्यास गर्ने। ल हेर्नुहोस् त के रहेछ भन्दाखेरि सङ्गीतको जुन सुर अथवा ताल लय छ नि हो, त्यो लयको आधारमा हाम्रो हातलाई कसरी चलाउने, गोडालाई कसरी चलाउने, कम्मरलाई कसरी मर्काउने, त्यसै गरी गर्दनलाई कसरी घुमाउने, त्यसै गरी आँखा कतापट्टि हेर्ने, कतातिर हेरेर नृत्य गर्ने आँखा हो, त्यो कुरा चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ है त। ल यो कुरा चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ है। हामीले नृत्य गर्दाखेरि जहिले पनि हात गोडा कम्मर गर्दन आँखा सञ्चालन यसलाई नै विशेष ध्यान दिएर हाम्रो सङ्गीतको तालमा अथवा लयमा हामीले नृत्य गर्नुपर्ने हुन्छ। ल अब यो बुझिसकेपछि हेर्नुहोस् त, जुन सङ्गीत वा गीतमा नृत्य गरिन्छ त्यो नृत्यको परम्परागत मौलिक स्वरूपलाई नबिगारिकन जस्ताको तस्तै अभ्यास गर्ने बानी बसाल्ने। ल कसरी चाहिँ हामीले अभ्यास गर्नुपर्ने रहेछ भन्दाखेरि जुन गीतमा हामी नाच्दैछौँ हो, त्यो गीतको आफ्नो मौलिकपनलाई चाहिँ बिगार्नु भएन। त्यो गीतको आफ्नो पन हुन्छ, प्रत्येक गीतको आफ्नो आफ्नो पन हुन्छ, आफ्नो मौलिकपन हुन्छ, मौलिक स्वरूप हुन्छ हो। त्यसलाई नबिगारिकन चाहिँ हामीले नृत्यको अभ्यास गर्नुपर्ने रहेछ। गीत अनुसारको नृत्य गर्ने बानी बसाल्नुपर्ने रहेछ। ल त्यसै गरी अर्को के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि नृत्य गरिने गीतको श्रव्य दृश्यलाई राम्ररी सुन्ने र हेर्ने। ल अब जुन गीतमा नाच्नु पर्यो त्यो गीतको श्रव्य र दृश्य
दुवैलाई राम्ररी सुन्ने र हेर्ने। ल अब तपाईँहरूले जुन गीतमा नाच्नुपर्ने छ त्यो गीतलाई चाहिँ अहिले त युट्युब छ, युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ है त। त्यो गीतमा कसरी नाच्ने रहेछ, त्यो नृत्यमा जुन गीत छ हो त्यो गीतलाई हामीले युट्युबबाट हेर्ने सुन्ने गर्नुपर्ने रहेछ। ल अब त्यसै गरी नृत्यमा प्रयोग भएको ताललाई नियमित हातले वा खुट्टाले ताली खाली दिएर अभ्यास गर्ने। ल जुन नृत्यमा हाम्रो नाच्दाखेरि प्रयोग हुने जुन ताल छ हो त्यसलाई नियमित हातले वा खुट्टाले ताली खाली दिएर अभ्यास गर्ने। ल ताली खाली भनेको एकचोटि ताली बजाउने, एकचोटि खाली अर्थात् केही नबजाउने हो, त्यस्तो गरी अभ्यास गर्न सकिन्छ। ल हेर्नुहोस् त कति सजिलो कुरा छ। ल अब अर्को के छ भन्दाखेरि नृत्य गरिने गीत कुन तालमा छ पहिला त्यो थाहा हुनु पऱ्यो। हामीले नाच्ने गीत कुन तालको छ, लयको छन्द वा चाल कस्तो छ, कस्तो खालको छन्द छ त त्यहाँ, कस्तो खालको लय छ त्यसलाई हेर्नु पऱ्यो, र कस्तो खालको चाल छ त्यो कस्तो छ त्यो कुरा हेर्नु पऱ्यो। त्यसमा कस्ता कस्ता बाजाहरू बजाइएका छन्, सनाई बजाइएको छ कि, नर्सिङ्गा बजाइएको छ कि, ड्रम बजाइएको छ कि, तबला बजाइएको छ कि, मादल बजाइएको के बजाएको छ, त्यही बाजाहरूको ताल अनुसार त्यसै गरी त्यसको लय अनुसार हामीले नृत्य गर्नुपर्ने हुन्छ है त। ल त्यसै गरी गीतका शब्दहरूको भाव कस्तो छ, एकदम मार्मिक छ कि, एकदम रमाइलो खालको छ कि, एकदम ठट्यौलो खालको छ कि, त्यो गीतको शब्दहरू हो त्यो अनुसार हेर्ने। त्यसै गरी लय विलम्बित, मध्य वा द्रुत कस्तो छ, लय एकदमै ढिलो खालको छ कि, ठिक्क खालको छ कि, एकदम छिटो खालको लय छ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसै गरी गीतको सुरुवातमा मध्यम लय र पछि चाँडो द्रुत लयमा छ कि, ल सुरुमै मध्यम लय बिस्तारी लय छ कि, अथवा पछि एकदम चाँडो लय छ कि, त्यो कुरामा हामीले ध्यानपूर्वक विचार गर्ने, अनि मात्र हामी राम्रो नृत्य प्रस्तुत गर्न सक्छौँ है त। ल अब भाइ बहिनीहरू यो कुरा बुझिसकेपछि अब नृत्य गरिने गीत कस्तो किसिमको हो, हामीले नाच्न लागेको गीत कस्तो खालको छ, कुन समुदायको विशेष हो, हामीले नाच्न लागेको गीत चाहिँ कस्तो खालको छ त, कस्तो किसिमको हो, झ्याउरे हो कि, हाम्रो काठे गीत हो कि, त्यसै गरी पहाडी गीत हो कि, तराईतिर गाइने गीत हो कि, भोजपुरी हो कि, मैथिली हो कि हो, त्यो गीतअनुसार हामीले नृत्य गर्नुपर्छ। त्यसै गरी कुन समुदायको, र हाम्रो नेपालमा विभिन्न समुदायहरू छन्, बादी छ, त्यसै गरी अरू राउटे समुदाय छ, कुसुन्डा, यस्ता समुदायहरू छन् हो, त्यो समुदायको गीत हो कि कसको गीत हो त हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा कस्ता पहिरन वा गरगहना लगाइन्छ। ल अब गीतअनुसार हामीले नृत्य गर्नुपर्ने हुनाले कस्तो खालको पहिरन चाहिँ लगाइन्छ त, कस्तो खालको गरगहना लगाएर चाहिँ नाचिन्छ त। जस्तै झ्याउरे गीतमा नाच्नु पऱ्यो भने केटाले दौरा सुरुवाल, ढाका टोपी यस्ता खालका लुगा लगाउँछ भने केटीले गुन्यु चोली, फरिया, पटुकी हो, यस्ता खालका लुगाहरू लगाउँछ है त। अब त्यो नृत्यमा कस्ता खालका गरगहना अथवा पहिरन लगाउने त्यसको पनि हामीले ध्यान दिनुपर्छ है त। त्यसै गरी शरीर सञ्चालनको तरिकामा अन्य नृत्यभन्दा कुन कुरा फरक छन्। शरीर सञ्चालन छ, हात, गोडा, कम्मर, गर्दन, त्यो चलाउने तरिकामा अरू नृत्यभन्दा कसरी फरक छ, कुन कुरामा चाहिँ फरक छ, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यस्तै गरी कस्तो किसिमको श्रृङ्गार आवश्यक हुन्छ त, कस्तो खालको श्रृङ्गार गर्ने हो कि, सामान्य श्रृङ्गार गर्ने हो कि, एकदम धेरै श्रृङ्गार गर्ने हो कि, धेरै राम्रो हुन धेरै श्रृङ्गार गर्ने हो कि, एकदम सामान्य श्रृङ्गार गरेर त्यो गीतमा नाच्ने हो कि, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। ल आदि कुराहरू जान्न उत्सुकता बढाउने, पढ्ने, जिज्ञासा वा चाख राख्ने र आफूभन्दा जान्ने बुझ्नेहरूबाट सिक्ने कोसिस गर्ने। ल यति कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने रहेछ है त। के को लागि, जुन सङ्गीतको लागि जुन आधारभूत केही नियमहरू हुन्छन्, नाच्नको लागि, नृत्यको लागि, सङ्गीत सँगसँगै नाच्नको लागि के आधारभूत नियमहरू हुन्छन्
हो त्यो नियमहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। ल त्यो नियमहरू यहाँ यस प्रकार हामीले चर्चा गऱ्यौँ। क ख ग घ ङ च यति नियमहरू रहेछन्। यसलाई चाहिँ ध्यान दिएर मात्रै हामीले नृत्य गर्नुपर्ने रहेछ। ल यो कुरा बुझ्नु होला है। ल अब हेर्नुहोस् त, अब नेपालमा प्रचलित लोकनृत्यहरू के छन् त त्यसको बारेमा हामी चर्चा गरौँ है त। नेपालमा कस्ता खालका गीतहरू लोकनृत्यहरू प्रचलित रहेछन् त्यो कुरा बुझौँ। ल के चाहिँ प्रचलित रहेछन् त नेपालमा हेरौँ त। ल अब त्यही बारेमा हामी चर्चा गर्दैछौँ। कुनै पनि लोकगीतमा गरिने नृत्यलाई हामी लोकनृत्य भन्छौँ। ल लोकनृत्य भनेको के रहेछ? लोकगीतमा गरिने जुन नाच छ, नृत्य छ, त्यसलाई हामी लोकनृत्य भनेर भन्ने रहेछौँ। प्राचीन समयदेखि नै मानिसहरूले आफ्नो भाषा र भाकामा लोकनृत्य गर्दै आइरहेका छन्। ल धेरै पहिलादेखि नै मान्छेहरूले के गर्दैछन् भन्दा आफ्नो भाषा, आफू कुन भाषा बोल्ने हो, त्यसै गरी आफ्नो भाकामा विभिन्न लोकनृत्यहरू गर्दै आइरहेका छन्। लोकगीतको आधारमा गरिने जुन नृत्य छ त्यसलाई लोकनृत्य भनेर भन्छौँ हामी। हो त्यो आफ्नो समयदेखि नै आफ्नो भाषाअनुसार त्यो भाकामा लोकनृत्यहरू मान्छेहरूले पहिलादेखि नै गरिआएका छन् है त। ल नेपालमा धेरै थरीका जात जाति र भाषाभाषीका मानिसहरू बस्ने गर्दछन्। नेपालमा धेरै थरीका जात जाति त्यसै गरी भाषाभाषी बोल्ने मान्छेहरू बस्छन्। हामीले त्यसै सयौँ थुङ्गा फुल्का हामी भनेको होइनौँ है। यही धेरै जात जाति र भाषाभाषी भएको हुनाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली हो। राष्ट्रिय गान नै त्यही भएर यसरी बनाइएको हो। सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर यो राष्ट्रिय गान त्यसरी नै बनेको हो। किनभने नेपालमा धेरै थरीका जात जाति र भाषाभाषीहरू बोल्ने मान्छे बस्दछन् है त। ल अब देशको पूर्व पश्चिम या उत्तर दक्षिणका विभिन्न हिमाल, पहाड, तराई, काठमाडौँ उपत्यका लगायतका ठाउँमा जुन बसोबास गर्ने हाम्रा आफ्नै मौलिक लोकगीत, सङ्गीत र नृत्यहरू प्रचलनमा छन्। ल हामी विभिन्न ठाउँमा बस्छौँ। नेपालमा हिमाल, पहाड, तराई, फाँट, उपत्यका हो, यस्तो खालको भूगोल छ, यस्तो खालको बस्ती छ। त्यो हुने हुनाले त्यो ती क्षेत्रमा जो बसिरहेछन्, हिमाल, पहाड, तराई, उपत्यकामा जो बसिरहेछन् तिनीहरूको आफ्नै मौलिक आफ्नै लोकगीत, सङ्गीत त्यसै गरी नृत्यहरू प्रचलनमा छन् है त। ल समुदाय पछि हाम्रा आफ्नै भिन्न भिन्न रीतिरिवाज, रहनसहन, पहिरन, चाडपर्व, भाषा प्रचलनमा छन्। समुदाय पछि हाम्रो विभिन्न समुदायहरू छ। हो त्यो समुदायमा आफ्नै भिन्न भिन्न वेशभूषा छ, रीतिरिवाज छ, त्यसै गरी रहनसहन छ, जीवन जिउने कला छ, त्यसै गरी पहिरन छ, विभिन्न थरीका लुगाहरू लगाउने आफ्नो आफ्नो समुदायअनुसार, त्यसै गरी विभिन्न भाषाहरू प्रचलनमा छन्। आफ्नो मौलिक भाका र भाषामा टुक्का मिलाएर नाचिने नृत्यलाई नै हामी लोकनृत्य भनेर भन्छौँ है त। आफ्नो जुन मौलिक भाका छ र भाषामा टुक्का मिलाएर नाचिने जुन नृत्य छ त्यसलाई चाहिँ हामी लोकनृत्य भनेर भन्छौँ है त। ल हामीले सबै समुदायमा र जात जातिहरूका लोकसङ्गीत र नृत्यहरूलाई माया र सम्मान गर्नुपर्दछ। ल हामीमा धेरै समुदायहरू छन् र उनीहरूको आफ्नै मौलिक भाका र भाषामा टुक्का मिलाएर नृत्यहरू गर्ने चलन छ, जसलाई हामी लोकनृत्य भनेर भन्छौँ। हो तिनीहरू सबैलाई हामीले माया र सम्मान गर्नुपर्छ। जुन समुदायको होस्, जुन भाषाको होस्, सबैलाई हामीले सम्मान गर्न सक्नुपर्छ है। ल हाम्रा केही लोकगीतमा गरिने झ्याउरे, तामाङ सेलो, चण्डी, पालम, समहाला, बालन, देउडा, घाटु, मयूर नाच, लाखे नाच, कात्तिक नाच, मैथिली, भोजपुरी, सोरठी, धिमाल, झाँगड, सेब्रु, घिन्तामै, चुड्का, कौडा, मारुनी, टप्पा, हुड्गेली, धिमाल, झाँगड आदि पर्दछन्। ल हाम्रो कस्तो खालको लोकगीत रहेछ भन्दाखेरि झ्याउरे, तामाङ सेलो, चण्डी, पालम, समहला, बालन, देउडा, घाटु, मयूर नाच,
लाखे नाच, कार्तिक नाच, मैथिली, भोजपुरी, सोरठी, दिमाल, झाँगड, सेब्रु, घिन्तामै, चुड्का, कौडा, मारुनी, टप्पा, हुड्केली, धिमाल, झाँगड आदि पर्ने रहेछन्। हाम्रा जुन मौलिक लोकगीतहरू छ त्यसमा हामीले भर्खरै चर्चा गऱ्यौँ यस्ता खालका लोकगीतहरू पर्ने रहेछ। ल त्यसमा पनि अब हामी झ्याउरे नृत्यको बारेमा चर्चा गरौँ है त। कस्तो हो त यो झ्याउरे नृत्य, झ्याउरे नाच कस्तो हो त भन्दाखेरि अब झ्याउरे नाच खास गरी हाम्रो नेपालको मध्य पहाडी र केही पूर्वी भेगमा प्रचलित नृत्य हो। हाम्रो नेपालको जुन मध्य पहाडी क्षेत्रहरू छ त्यहाँ र नेपालको केही पूर्वी भागमा प्रचलित केही पूर्वी भागमा नाच्ने नृत्य रहेछ। ल यस नृत्यमा महिला पुरुष दुवैको सहभागिता रहेको हुन्छ। ल यो नाच चाहिँ कसले नाच्ने रहेछ भन्दाखेरि महिला पुरुष दुवैले नाच्ने रहेछ। बच्चा खेलाउने कामदेखि लिएर वनपात, घाँस, गोठाला, दाउरा, मेलापात जहाँ भए पनि यो नृत्यले लोकप्रियता पाएको देखिन्छ। ल बच्चा खेलाउनेदेखि लिएर मेलापात, घाँस, त्यसै गरी गोठालो, दाउरा जहाँ भए पनि यो नृत्यले चाहिँ एकदम लोकप्रियता पाएको, एकदम लोकमा चलेको, लोकप्रियता पाएको देखिन्छ। त्यसै गरी विवाह, सांस्कृतिक परम्परा, पूजाआजा, चाडपर्व, जात्रा आदि कार्यमा यो नाचको विशेष महत्त्व रहेको हुन्छ। ल अब कस्तो बेलामा चाहिँ यो झ्याउरे नाच नाचिने रहेछ भन्दाखेरि हाम्रो जुन विवाह छ, विवाहको संस्कार छ, त्यसै गरी सांस्कृतिक परम्पराहरू छन्, त्यसै गरी विभिन्न पूजाआजा, चाडपर्व, जात्रा आदिमा चाहिँ यसको विशेष महत्त्व रहेको हुन्छ र त्यति बेला चाहिँ झ्याउरे नाच हामीले नाच्ने रहेछौँ है त। ल त्यस्तै गरी अब झ्याउरे गीतहरू पनि धेरै किसिमका पाइन्छन्। जुन हामीले झ्याउरे गीत हेर्छौँ, झ्याउरे गीत सुन्छौँ, त्यो पनि धेरै किसिमको पाउँछौँ है भाइ बहिनीहरू हामी। ल झ्याउरे नाचमा गाइने गीत दुई प्रकारका हुन्छन्। ल विशेष गरेर झ्याउरे नाचमा गाइने जुन गीतहरू छ त्यो दुई प्रकारका हुन्छन्। यसमा एउटालाई झ्याउरे गीत र अर्कालाई झ्याउरे भाकाको गीत भनेर हामीले भन्न सक्ने रहेछौँ। एउटा झ्याउरे गीत, अर्को झ्याउरे भाकाको गीत भनेर भन्ने रहेछौँ। यिनै गीतहरूमा मादलबाट झ्याउरे ताल बजाएर नाचिने नाचलाई नै झ्याउरे नाच भनिन्छ। ल अब यस्तो गीतमा नाच्नु पर्यो भने के गर्ने? झ्याउरे तालमै मादल बजाउने। झ्याउरे तालमा मादल बजाएर जुन नाचिने नाच छ त्यसलाई हामी झ्याउरे नाच भन्ने रहेछौँ। 6 मात्रा वा 8 मात्राको दुवै तालमा झ्याउरे नृत्यलाई ठाउँअनुसार फरक फरक तरिकाले नाच्ने चलन छ। ल 6 मात्रा र 8 मात्रा भन्ने दुईवटा ताल हुन्छ हो, त्यो तालमा नै हामीले झ्याउरे नृत्यलाई नाच्न सक्ने रहेछौँ। 6 मात्रा र 8 मात्राको दुईवटा ताल हुन्छ, त्यसै गरी 4 मात्राको पनि ताल हुन्छ र विभिन्न तालहरू हामी बनाउन सक्छौँ। र विशेष गरेर झ्याउरे गीतमा चाहिँ 6 मात्रा र 8 मात्राको दुईवटा ताल बनाएर चाहिँ फरक फरक तरिकाले हामीले यो नाचलाई नाच्न सकिने रहेछ। यो नृत्य गर्दा केटाकेटी चौबन्दी, चोलो, त्यसै गरी फरिया, जुन केटीहरू छ विशेष गरेर यो नाच नाच्दाखेरि केटीहरू चौबन्दी चोलो, फरिया, त्यसै गरी पटुकी, टिकमाला, चन्द्रमा, कपालमा धागो, रातो पहेँलो पोते, छड्के तिलरी, च्याप्टे सुन, नौगेडी, शिरफुल आदि वेशभूषा र गरगहनामा सजिएका हुन्छन्। ल केटीहरूले यो झ्याउरे गीतमा नाच्नु पर्यो भने के लाउने रहेछन् भन्दा चोलो लाउने रहेछन्, फरिया लाउने रहेछन्, पटुकी लाउने रहेछन्, टिकमाला लाउने रहेछन्, शिरमा चन्द्रमा राख्ने रहेछन्, कपालमा धागो, त्यसै गरी रातो पहेँलो पोते, छड्के तिलरी, च्याप्टे सुन, नौगेडी, शिरफुल आदि वेशभूषा लगाउने रहेछन्। ल त्यस्तै केटाहरू भने दौरा सुरुवाल, पटुकी, ढाका टोपी, कम्मरमा खुकुरी, हातमा रुमाल, इस्टकोट आदिमा सजिएर नृत्य गर्ने रहेछन्। ल यो कुरा हामी बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल यो कुरा सम्झनु होला। झ्याउरे गीतमा केटाले छुट्टै पहिरन, केटीले छुट्टै पहिरन लगाएर 6 मात्रा र 8 मात्राको दुईवटा झ्याउरे ताल हुन्छ हो, त्यही तालमा झ्याउरे
मादलको तालमा हामीले नृत्य गर्छौँ है त। ल झ्याउरे नृत्य भन्ने बित्तिकै हाम्रो नेपालको मध्य पहाडी र पूर्वी भेगमा चाहिँ प्रचलित नृत्य रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। ल अब क्रियाकलाप छ यहाँ भाइ बहिनीहरू। क्रियाकलापमा के भनेको छ हेरौँ है त। क्रियाकलापमा 3-3 मात्राको तालीमा नृत्य। ल 3-3 मात्राको जुन ताली छ, ताली बजाउँदाखेरि 3-3 मात्राको हो, त्यसमा नृत्य गर्ने। अब कमा के छ भन्दाखेरि तल प्रस्तुत गरिएको 6 मात्राको मादलमा बजाइने तालमा अभ्यास गर्नुहोस्। गिन ती ना घी ना। ल यसमा चाहिँ के हुन्छ, ताल छैन, खाली छ। यसमा चाहिँ ताली छ, ताली छैन। यसमा ताली छैन, खाली छ। यसमा चाहिँ ताली छ। यसमा ताली बजाएको बेलामा चाहिँ गिन ती हो। यो मात्रामा चाहिँ हामीले नृत्य गर्नु पर्यो। जुन मादलको ताल हुन्छ त्यो तालमा जुन ताली बजाउने अथवा ताली हुन्छ त्यसमा मादलमा हो, त्यसमा चाहिँ घिन तीमा चाहिँ हामीले नृत्य प्रस्तुत गर्नु पर्यो। त्यसै गरी खालीमा ना घी ना जुन मादलको ताल हुन्छ त्यसमा हामीले यो नृत्य गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब यहाँ के छ भन्दाखेरि खमा तपाईँहरूको आफ्नो स्थानीय समुदायमा 6 मात्राको तालमा गाइने लोकगीतको शब्दको भावअनुसार हातमा ताली खाली दिएर नाच्ने अभ्यास गर्नुहोस्। ल यो काम तपाईँहरूले विद्यालयमा अथवा घरमा गर्न सक्नुहुन्छ। सकभर विद्यालयमा कक्षा शिक्षकको अगाडि गर्नुहोला। र तपाईँहरूको आफ्नै समुदाय छ, आफ्नै जाति छ, भाषाहरू छ हो, त्यो भाषाअनुसारको अर्थात् तपाईँको जुन आफ्नो स्थानीय समुदायमा जुन गाइने गीत छ, लोकगीत छ, त्यसमा त्यही अनुसार चाहिँ त्यही शब्दअनुसार मादलको तालमा तपाईँहरूले हातमा ताली खाली दिएर नाच्ने अभ्यास गर्नु है त। ल अब ग नम्बरमा हामीले के गर्नुपर्ने छ, आफ्नो समुदायमा प्रचलित 6 मात्राको तालमा नृत्य अभ्यास गर्न असहज भए गायन विषयमा सिकाइएको तल दिएको स्वरलिपिका आधारमा झ्याउरे तालमा ताली दिएर भैलो गीत शब्दको भावअनुसार नृत्य गर्नुहोस्। ल भैलो गीतमा जसरी नाच्नुहुन्छ तपाईँहरूले त्यही नाच नै गर्नुपर्ने रहेछ है त। ल तपाईँहरूले भैलो गीतमा झ्याउरे जुन ताल छ त्यो तालमा चाहिँ भैलो गीत को भावअनुसार चाहिँ नाच्नु पर्यो। जस्तै कि भैलिनी आइन् आँगन भनेर भन्दाखेरि अब आँगनलाई देखाउन पर्यो आफ्नो नृत्यअनुसार। त्यसै गरी अब हरियो गोबरले लिपेको त्यहाँ त्यसलाई त्यही तालअनुसार तपाईँहरूले देखाउनु पर्ने हुन्छ है त। ल अब घमा के छ भन्दा आफूलाई मनपर्ने कुनै एक स्थानीय गीतको तालमा नृत्य अभ्यास गर्नुहोस्। ल तपाईँहरूको स्थानीय ठाउँमा अथवा घरतिर जुन तालमा नाचिन्छ त्यसको चाहिँ तपाईँहरूले अभ्यास गर्नु पर्यो। घरमा अभ्यास गर्दा पनि हुन्छ, विद्यालयमा अभ्यास गर्दा पनि हुन्छ है त। कक्षागत गीत र बाल गीतमा गीतको शब्दको भाव र तालअनुसार लयबद्ध तरिकाले हाउभाउसहित नृत्य गर्नुहोस्। ल नाच्दै नृत्य गर्ने, नाच्दाखेरि नृत्यको झल्किन पर्यो है त। तपाईँहरूले यसको अभ्यास गर्नुहोला। ल अब नृत्यको अभ्यास कसरी गरिन्छ त, नाच्ने अभ्यास कसरी गरिन्छ त्यसलाई बुझौँ है त। ल भैलिनी वा अन्य गीतमा हाउभाउसहित नृत्य गर्नुहोस्। ल अब यहाँ हेर्नुहोस् त, भैलिनीको जुन गीत छ त्यसमा हाउभाउसहित नृत्य गर्ने, त्यही तालमा गीतको तालमा हातलाई चलाएर अथवा गोडालाई चलाएर अथवा कम्मरलाई चलाएर अथवा गर्दनलाई चलाएर चाहिँ तपाईँहरूले नृत्य गर्नु पर्यो। ल हेर्नुहोस् त, 4-4 मात्राको तालीमा नृत्य। अब यो भनेको कस्तो रहेछ त्यही कुरा बुझौँ र यसलाई अभ्यास गरौँ है त। 4-4 मात्रामा गरी तबला या ढोलकमा बजाइने ताललाई करभा ताल भनिन्छ। 4वटा ताल हुन्छ जुन हो, त्यो 4-4 मात्रामा गरिने तबला र ढोलकमा बजाइने जुन ताल छ त्यसलाई करवा ताल भनेर हामी भन्ने गर्छौँ। अब यो 8 मात्राले बनेको हुन्छ। यसमा 4-4 गरी जुन तबला या ढोलकमा बजाइने ताल छ त्यसलाई करवा ताल भनिन्छ। यो चाहिँ 8 मात्राले बनेको हुने रहेछ। यसलाई लोकगीतमा ख्याली, समला वा सेलोको नामले पनि चिनिन्छ है त।
अब यसमा दुईवटा विभाग हुन्छन्। 4-4 मात्रामा गरी यसको एक ताली र एक खाली हुन्छ। 4-4 मात्रामा गर्दाखेरि एकचोटि ताली एकचोटि खाली, एकचोटि ताली एकचोटि खाली हुन्छ है त। एकचोटि ताली बजाउने एकचोटि खाली हुने हुन्छ। यसमा अथवा यस तालमा थुप्रै लोकगीतहरू गाउने, त्यसै गरी बजाउने र नृत्य गर्ने गरिएको पाइन्छ, जस्तै कि ख्याली, चुट्का, तामाङ सेलो आदि। ल अब करवा तालमा तबलामा के गरी बजाइन्छ हेरौँ है त। मात्रा कस्तो छ? 1 2 3 4 5 6 7 8 यो छ। त्यसै गरी ठेकामा धा, गे, ना, ती। अब त्यसपछि यो चाहिँ ताली हुँदाखेरि, अब खाली हुँदा चाहिँ कस्तो खालको ताल हुन्छ भन्दाखेरि, कस्तो खालको ठेका हुन्छ भन्दाखेरि न, क, धी, ना। ल अब ताली हुँदाखेरि के हुने रहेछ? धा, गे, ना, ती। त्यसै गरी खाली हुँदाखेरि न, क, धी, ना। ल हेर्नुहोस् त, अब यो तबलाको तालमा यसरी बजाइन्छ है त। त्यसमा ठेका के हुने रहेछ? अर्थात् तालीमा धा, गे, न, ती। त्यसै गरी खाली हुँदाखेरि न, क, धी, ना हो। यसरी चाहिँ कहरवा ताल हुने रहेछ र त्यही अनुसार तपाईँहरूले अब यसको नृत्यको अभ्यास स्कुलमा गर्न सक्नुहुन्छ है त, विद्यालयमा गर्न सक्नुहुन्छ। अब 8 मात्राको ताल कस्तो हुन्छ त हेर्नु है त। मादलमा जुन बजाइन्छ त्यो 8 मात्राको ताल कस्तो हुन्छ भन्दाखेरि, अब ताली हुँदा र खाली हुँदा त्यो दुइटै हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यसमा धी, धी, ती यो चाहिँ तालीमा। त्यसै गरी खाली हुँदाखेरि, खाली हात हुँदाखेरि ना, क, धी, ना हो। यसरी यसकै तालमा चाहिँ तपाईँहरूले नृत्य गर्नुपर्ने हुन्छ है त। ल अब 8 मात्राको सेलो ताल, जसलाई डम्फु अथवा डम्फु बजाएर त्यो सेलो ताल निकालिन्छ। अब यसमा पनि 8 मात्रा हुन्छ। 1 2 3 4 5 6 7 8। ल सुरुको 4 मात्रा चाहिँ त्यसको बोल के हुन्छ भन्दाखेरि धुम, पाक, धुम हुन्छ। यो ताली हुँदाखेरि। त्यसै गरी अब खाली हुँदाखेरि फेरि धुम, पाक, धुम हो। यस्तो खालको जुन ताल छ तामाङ सेलोको ताल हो, जुन डम्फुमा बजाइन्छ, त्यसलाई नि तपाईँहरूले त्यही अनुसार शरीरको हाउभाउ अनुसार नृत्य प्रस्तुत गर्न सक्नुहुन्छ है त। ल अब यो पछि अब हामी अर्को क्रियाकलापमा जाउँ। यहाँनिर के छ हेर्नु होला है त। ल कमा के भनेको छ भन्दाखेरि, तपाईँको आफ्नो स्थानीय समुदायमा नाचिने ख्याली, समला वा अन्य 8 मात्राको तालमा गाइने लोकगीतमा हातले समेत ताल दिएर नाच्ने अभ्यास गर्नुहोस्। ल तपाईँहरूले अब जुन आफ्नो ठाउँमा के कुराहरू नाचिन्छ, कुन कुन नाच नाचिन्छ, झ्याउरी नाचिन्छ कि तामाङ सेलो नाचिन्छ कि हो, त्यो अनुसार नाच्नु पर्यो। त्यसमा के हुनु पर्यो भन्दाखेरि 8 मात्राको ताल हुनु पर्यो है त हो। त्यसलाई नै तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। ल अब खमा के भनेको छ हेरौँ है त। आफ्नो समुदायमा प्रचलित नृत्य छनौट गरी अभ्यास गर्न असहज भए ताल र वादन कक्षामा सिकाइएको 4-4 मात्राको तालमा तामाङ सेलो जुन गीत छ त्यसमा हातले ताली दिएर नृत्य अभ्यास गर्नुहोस्। ल तपाईँहरूलाई आफ्नो समुदायमा जुन कुरा नाचिन्छ, जुन नृत्य गरिन्छ, त्यो गाह्रो लाग्ने भए जुन तामाङ सेलोमा जुन 4-4 मात्राको ताल हुन्छ हो, त्यो तालमा चाहिँ हातले ताली दिएर नृत्यको अभ्यास गर्नुहोस्। ल यो पनि तपाईँहरूले आफ्नो घरमा अथवा विद्यालयमा यसको अभ्यास गर्न सक्नुहुन्छ। ल आफूलाई मनपर्ने कुनै एक स्थानीय गीतको तालमा नृत्य गर्नुहोस्। ल अब जुन गीत अथवा जुन गीतको तालमा तपाईँहरूलाई नाच्न सहज हुन्छ त्यसकै अभ्यास चाहिँ तपाईँहरूले घरमा गर्नुहोला। ल अब हेर्नुहोस् त, अब अर्को नृत्य छ तामाङ सेलो। ल तामाङ सेलो तपाईँहरूले बुझिसक्नुभयो। तामाङ सेलो भन्ने बित्तिकै अब तामाङ जातिले
नाच्ने नृत्यलाई हामी तामाङ सेलो भनेर भन्ने रहेछौँ। ल पूर्व र पश्चिम नेपालका केही पहाडी भेग र काठमाडौँ उपत्यका वरपर बस्ने जुन तामाङ जातिहरूको भाकालाई हामी तामाङ सेलो भनेर भन्छौँ। जुन हाम्रो पूर्वतिर अथवा पश्चिमतिर अथवा हाम्रो काठमाडौँ उपत्यका वरपर बस्ने जुन तामाङ जातिहरू हुनुहुन्छ उनीहरूले उनीहरूको भाकालाई उनीहरूको जातिको भाकाहरूलाई हामी के भन्ने रहेछौँ? तामाङ सेलो भन्ने रहेछौँ। तामाङ भाषामा सेलोको अर्थ स्वर वा भाका हो। ल तामाङ सेलो, तामाङ भनेको तामाङ जातिले गाउने भाका, सेलोको अर्थ भाका। ल तामाङ सेलो विशेष गरी मेला, पर्व, जात्रा, विवाह आदि मङ्गल कार्यमा सुन्न र हेर्न पाइन्छ। ल तामाङ सेलो चाहिँ कहिले नाच्ने अथवा तामाङ सेलो गाइने रहेछ भन्दाखेरि मेला, पर्व, त्यसै गरी जात्रा, विवाह आदिमा चाहिँ यस्ता खालका शुभ कार्यहरूमा चाहिँ सुन्न र हेर्न पाइने रहेछ। विभिन्न लय र भाकामा तामाङ सेलोको नृत्य गर्ने चलन छ। यसको लय एकोरो 4 वा 8 मात्राको हुन्छ। ल यसको चाहिँ 4 मात्रा र 8 मात्राको मात्रै हुने रहेछ है त। यसको लय चाहिँ 4 मात्रा र 8 मात्राको मात्रै हुने रहेछ। यसमा बजाइने विशेष बाजा डम्फु हो। ल डम्फुको तालमा चाहिँ तामाङ सेलो अथवा तामाङ भाका गाइने रहेछ है त। ल तामाङ सेलोलाई हामीले डम्फुको तालमा मात्रै गर्ने रहेछौँ। ल नेपाली भाषामा समेत आजभोलि अरू समुदायका मानिसहरू यो नृत्य गर्न औधी मन पराउँछन्। ल नेपाली भाषामा पनि आजभोलि यो तामाङ सेलो अन्य समुदायका मानिसहरू यो नृत्य गर्न औधी रुचाउने रहेछन्। विशेष गरेर यस नृत्यमा केटाकेटी च्याङमा मैच्याङको प्रेमलाप ठट्टा सम्बन्धी नृत्य लोकप्रिय मानिन्छ। ल तामाङ सेलोमा के रहेछ? च्याङबा मैच्याङको जुन प्रेमलाप छ, प्रेमलापको जुन ठट्टा छ हो, त्यो नृत्यलाई चाहिँ एकदम लोकप्रिय मान्ने रहेछ तामाङ सेलोमा। त्यो कुरा बुझ्नु होला है। ल नृत्य प्रस्तुत गर्दा तामाङ जातिमा प्रचलित वेशभूषा, गरगहनामा सजिने प्रचलन छ। केटीहरू रातो कालो मखमलको चोली, रङ्गीचङ्गी फुलबुट्टी फ्रक, मखमलको चोली, त्यसै गरी घलेका, पटुकी, पान्देल, जन्तर, मुगाको माला, पहेँलो रातो पोते, तामाङ टोपी, कानमा च्याप्टे सुन, बुलाकी आदिमा सजिन्छन्। त्यसै गरी केटाहरू भने हातमा डम्फु, तामाङ टोपी, दौरा सुरुवाल, पटुकी, इस्टकोट लगाएर ठाँटिएर नृत्य गर्छन् है त। ल उनीहरूको आफ्नो वेशभूषा गरगहना छ हो, त्यही गरगहना वेशभूषा लगाएर चाहिँ तामाङ सेलोको अभ्यास गरिने रहेछ। ल अब नृत्य अभ्यासमा च्याङबा हो च्याङबा वा अन्य गीतमा हाउभाउसहित हामीले नृत्य गर्नुहोस् भनेर भनेको छ है त। ल अब यसको अभिनय सहित हामीले के गर्नु पर्यो? नृत्य गर्नु पर्यो। च्याङबा वै च्याङबा भन्ने जुन गीत छ अथवा तामाङ सेलोको जुन गीत छ त्यसमा हाउभाउसहित हामीले नाच्नु पर्यो। च्याङबा वै च्याङबा भन्ने जुन गीत छ त्यसमा हामीले त्यही अनुसारको हातलाई चलाउने हो कि, गोडालाई चलाउने हो कि, आँखालाई चलाउने हो कि, कम्मर भाँच्ने हो कि, के गर्ने हो, त्यही अनुसार नृत्य गर्न सकिन्छ है त। ल तपाईँहरूले पनि यो च्याङबा वै च्याङबाको नृत्यको अभ्यास कक्षा कोठामा शिक्षकको अगाडि गर्न सक्नुहुन्छ है। ल अब यो बुझिसकेपछि अब हामी अभिनयमा जाउँ, अभिनयको बारेमा चर्चा गरौँ। हामीले नृत्यको बारेमा लगभग धेरै कुराहरू बुझिसक्यौँ। अब अभिनय भनेको के हो, कस्तो खालको अभिनय हुन्छ, त्यो कुरा अब हामी सिक्दैछौँ है त, त्यो कुराको बारेमा बुझ्दैछौँ। ल हेर्नुहोस् त, अभिनय भन्ने बित्तिकै अब के कुरा बुझ्ने भन्दाखेरि आफूभित्रको जुन भावना छ त्यसलाई शरीर, भाषा, गरगहना आदिको माध्यमबाट प्रस्तुत गर्ने जुन कला छ त्यसैलाई हामी अभिनय भनेर भन्छौँ है त। ल भाइ बहिनीहरू, आफूभित्रको जुन भावना छ त्यसलाई शरीरको माध्यमबाट, भाषाको माध्यमबाट, गरगहना आदिको माध्यमबाट प्रस्तुत गर्ने जुन कला छ त्यसलाई हामी अभिनय भनेर भन्छौँ है त। त्यसै गरी अरूका सुख दुःख, राम्रा नराम्रा विषय, घटना, कल्पना वा वास्तविक चरित्रमा
आफूलाई डुबाएर कलाकारले अभिनय गर्ने गर्दछ। ल अब अभिनयमा के हुन्छ भन्दाखेरि अभिनयमा अभिनय गर्ने एकजना मान्छे हुन्छ, त्यसलाई हामी कलाकार भनेर भन्छौँ। अभिनय गर्ने एकजना मान्छे हुन्छ, त्यसलाई हामी कलाकार भन्छौँ। अब त्यो कलाकारले चाहिँ के गर्छ भन्दाखेरि अरूको दुःख सुख, त्यसै गरी राम्रा नराम्रा घटना, कल्पना वा वास्तविक चरित्रलाई आफूमा डुबाउँछ। आफूमा त्यो सबै गुणहरू आफूमा बहर्छ। दुःखको, त्यसै गरी सुखको, राम्रो नराम्रो विषयको जुन कुरा आफूमा डुबाएर कलाकारले त्यसको अभिनय गर्दछ है त। ल हाम्रा वरपर रहेका विभिन्न जनावर, चराचुङ्गी र मानिसहरूका आवाज, बानी व्यवहारलाई हामी थाहै नपाई नक्कल गरिरहेका हुन्छौँ। ल हाम्रो वरपर रहेको जुन जनावर, जङ्गली जनावरहरू, त्यसै गरी घरपालुवा जनावर, चराचुरुङ्गी, मानिसहरूको आवाज, जसलाई क्यारिकेचर अथवा नक्कल गर्ने भन्छौँ, बानी व्यवहार हामी थाहै नदिकन नक्कल गरिरहेका हुन्छौँ है त। र कसैको नक्कल गरेर हामी हाँस्ने, ठट्टा गर्ने हो, यस्तो कार्यहरू गरिरहेका हुन्छौँ। यो पनि एक किसिमको अभिनय नै हो है। ल चलचित्र हेर्दा त्यसको नायक नायिकाले कुनै चरित्रलाई लिएर जुन अभिनय गरिरहेका हुन्छन्, त्यो हेर्दा हामीलाई समय बितेको थाहै हुँदैन। ल तपाईँहरूलाई पनि यस्तो भएको होला, जब तपाईँहरूले कुनै चलचित्र अथवा फिल्म हेरिरहनु भएको हुन्छ, त्यति बेला जुन नायक नायिकाले, त्यहाँ भएको हिरो हिरोइनीले जुन अभिनय गरिरहेको हुन्छ, त्यसलाई हेरेर तपाईँहरू यति डुब्नुहुन्छ कि तपाईँहरूलाई समय गएको पत्तै हुँदैन, समय बितिसकेको पत्तै हुँदैन है त। हो, कलाकारको अभिनय मार्फत कुनै पनि चरित्रको पीडा, रिस, खुसी, प्रेम, क्रोध, डर आदि भावहरूलाई दर्शकहरूले आफैमा परेको हो कि भन्ने महसुस गर्ने गर्छन्। ल उनीहरूको त्यो अभिनय देखेर, हिरो हिरोइनको त्यो डाइलग, अभिनय देखेर उनीहरूले चाहिँ आफैलाई त्यो घटना घटिरहेको हो कि जस्तो पनि अनुभव गर्छन् है। र फिल्मको जुन हिरो हिरोइनले जुन अभिनय गरिरहेका हुन्छन्, त्यसलाई हेर्ने र आफैमा त्यो कुराहरू घटिरहेको हो कि भन्ने जस्तो महसुस गरिरहेका हुन्छन् है त, त्यसलाई त्यो फिल्मलाई हेर्ने मान्छेहरूले। अब अभिनयलाई नृत्यकै एउटा अङ्गको रूपमा समेत लिने गरिन्छ। जुन अभिनय छ त्यसलाई नाचकै एउटा अंशको रूपमा हामीले हेर्न सक्छौँ। नाच्दाखेरि पनि हामीले अभिनय गरिरहेका हुन्छौँ, त्यसैले नृत्यको एउटा अङ्गको रूपमा हामीले अभिनयलाई लिन्छौँ। शास्त्रअनुसार अभिनयलाई आङ्गिक, वाचिक, आहार्य र सात्विक गरी 4 प्रकारमा विभाजन गरेको पाइन्छ। ल शास्त्रअनुसार जुन हाम्रो अभिनय छ त्यसलाई आङ्गिक, त्यसै गरी वाचिक, आहार्य र सात्विक गरी 4वटा प्रकारमा विभाजन गरिएको छ। ल अब त्यसैको बारेमा हामी चर्चा गरौँ है त। अब आङ्गिक अभिनय। अब आङ्गिक अभिनय भनेको के हो त्यसलाई बुझौँ त। हेर्नुहोस् त, शरीरका विभिन्न अङ्गहरूको सञ्चालनबाट कुनै वस्तु वा चरित्रको क्रियाकलापलाई प्रस्तुत गर्नुलाई आङ्गिक अभिनय भनिन्छ। ल आङ्गिक भनेको शरीरको अङ्गलाई सञ्चालन गर्ने, जस्तै कि हात, गोडा आदिलाई सञ्चालन गरेर कुनै वस्तु वा चरित्रको क्रियाकलापलाई प्रस्तुत गर्नु। ल आङ्गिक भन्ने बित्तिकै शरीरका अङ्गहरू चलाउने, शरीरका अङ्गहरू चलाएर चाहिँ कुनै वस्तुको अथवा चरित्रको जुन क्रियाकलाप छ त्यसलाई प्रस्तुत गर्नलाई हामी आङ्गिक अभिनय भनेर भन्ने रहेछौँ। ल यो कुरा याद गर्नलाई भाइ बहिनीहरू। अब उदाहरणका लागि औँसीको साँझमा भैलिनी समूह जब घर घर आई आँगनमा नृत्य गर्दै हुन्छन्, तब उनीहरूले विभिन्न आकारको समूह बनाएर शब्दले मागेअनुसार हस्तमुद्राले आँगनी, दियो, कुचाको सङ्केतमा बढारी भाव, त्यसै गरी आकाशतिर हात, गर्दन आँखाले देखाएर औँसीको रातलाई देखाउने भाव, टाउको झुकाएर दुवै हातका बुढी र कान्छी औँलाले गाईलाई सङ्केत गर्ने आदि जस्ता नृत्य भावमा वाचिक अभिनय गरेको देखिन्छ। ल हेर्नुहोस् त, अब कस्तो रहेछ भन्दाखेरि जुन शरीरका अङ्गहरू सञ्चालन गरेर कुनै वस्तु वा चरित्रको हामीले त्यो क्रियाकलापलाई प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी
आङ्गिक अभिनय भन्ने रहेछन्। अब उदाहरणको लागि कस्तो हो त त्यो भन्दाखेरि जब भैलिनी खेल्न आउँछन्, भैलो खेल्न आउँछन्, त्यति बेला भैलो खेल्न आउने जुन समूह छ त्यसले चाहिँ कसरी चाहिँ नृत्य गर्छ भन्दाखेरि त्यो जुन शब्दहरू छ त्यही शब्दअनुसार आफ्नो शरीरलाई, आफ्नो हातलाई, आफ्नो गोडालाई चलाउने, आफ्नो आँखालाई चलाउने काम गर्दछ। त्यही भावमा डुबेर त्यही भावअनुसार नृत्य गर्दछ, त्यही भावअनुसार अभिनय गर्दछ है त। ल यो कुरा भन्न खोजेको है, एकदम सजिलो छ। ल अब आफ्नो जुन हातको मुद्राले आँगनीको देखाउने, त्यसै गरी दियो कुचाको सङ्केतमा बढारी बढारी भाव, त्यसै गरी आकाशतिर हात, गर्दन, आँखाले देखाएर औँसीको रातलाई देखाउने भाव हो। यस्ता खालका जुन नृत्यमा जुन भाव हालिन्छ त्यसलाई हामी वाचिक अभिनय गरेको त्यसमा हामी पाउँछौँ है त। ल यसरी आङ्गिक अभिनय भनेको भाइ बहिनीहरू हाम्रो जुन शरीरका विभिन्न अङ्गहरूको सञ्चालनबाट कुनै वस्तु वा चरित्रको क्रियाकलापलाई हामीले प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी आङ्गिक अभिनय भनेर भन्ने रहेछौँ। ल अब वाचिक अभिनय भनेको कस्तो हो त? बोलीको प्रयोगद्वारा प्रस्तुत गरिने भाव वा अभिव्यक्तिलाई वाचिक वा भाषिक अभिनय भनिन्छ। ल बोलीको माध्यमबाट हामीले जे बोल्छौँ हो त्यसको माध्यमबाट कुनै भाव अथवा अभिव्यक्तिलाई हामीले प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी वाचिक वा भाषिक अभिनय भनेर भन्ने रहेछौँ। ल भैलो गीतमा कलाकारले माथि उल्लेख गरे जस्तै आङ्गिक अभिनयसँगै मुखबाट शब्दहरूको उच्चारण वा गीत गाइरहेको भाव प्रकट गर्नु, नाट्यकथा विषयवस्तु र चरित्रअनुसारको अभिनयमा शब्दसहितको संवाद गरेर दर्शक सामु प्रस्तुत हुनु वाचिक अभिनयका उदाहरण हुन्। ल नाटकमा कथा विषयवस्तु अनुसार के गर्ने भन्दाखेरि त्यो चरित्रको अभिनयमा शब्दसहितको संवाद गर्ने, शब्द लिएर संवाद गर्ने र दर्शक सामु त्यो देखाउने जुन कला छ त्यसलाई हामी वाचिक अभिनय भनेर भन्छौँ र त्यो नै त्यसको उदाहरण हो। ल एकदम सजिलो छ। ल अब हेर्नुहोस् त अर्को छ आर्य अभिनय। आर्य अभिनय ल जुन पात्र वा चरित्रको अभिनय गर्नु छ त्यही अनुरूप कलाकारलाई श्रृङ्गार, वस्त्र, आभूषण आदिले सजाएर मञ्चमा उपस्थित गराई प्रस्तुत गरिने जुन अभिनय छ त्यसलाई आर्य अभिनय भनिन्छ। ल अब हामीले जुन पात्र अथवा चरित्रको हामीले अभिनय गर्नु छ हो त्यही अनुसार उसको वेशभूषा, उसको रहनसहन, उसको श्रृङ्गार, वस्त्र, आभूषण आदिले सजाएर उसलाई मञ्चमा लगेर अभिनय गराइयो भने त्यसलाई हामी आर्य अभिनय भनेर भन्ने रहेछौँ। त्यसै गरी अब यसको उदाहरण बुझ्दाखेरि जसरी भैलो गीतमा गुन्युचोली, कम्मरमा पटुकी, कपालमा धागो, खुट्टामा पाउजु, कानमा झुम्का, घाँटीमा पोते र गहना, टाउकामा शिरफुल आदिमा कलाकारलाई सजिनु आर्य अभिनय हो। ल हेर्नुहोस् त हामीले जुन भाव प्रस्तुत गर्नु छ, जसलाई हामीले व्यक्त गर्नु छ अभिनयका मार्फतबाट हो, त्यो व्यक्त गर्नको लागि जुन हामीले श्रृङ्गारहरू गर्छौँ, वस्त्रहरू लगाउँछौँ हो, त्यसरी वस्त्रहरू सिँगारेर मञ्चमा गएर जुन अभिनय हामीले गरिन्छ त्यसलाई हामी आर्य अभिनय भनेर भन्ने रहेछौँ। ल अब यो पछि सात्विक अभिनय। ल अब सात्विक अभिनय भनेको कस्तो भन्दाखेरि अरूको जुन सुख दुःख भावबाट मनुष्यको मन प्राकृतिक रूपले नै धेरै अभिभूत हुन जान्छ। अरूको दुःख सुख देखेर मान्छेको मन प्राकृतिक रूपले नै धेरै अभिभूत हुन जान्छ, एकदम पग्लिने, मन पग्लिने, करुणा आउने, कसैप्रति दया माया आउने हो, यस्तो खालको हुन्छ हो। त्यही भावमा विशेष गरेर मन एकाग्र भई उत्पन्न हुने जुन भाव वा अभिनयलाई सात्विक अभिनय भनिन्छ। कसैको दुःख पीडा कष्ट देखेर जुन भावमा चाहिँ कलाकारलाई विशेष एक मन एकाग्र भएर जुन भाव निक्लिन्छ उमै, त्यस्तो खालको जुन अभिनय छ त्यसलाई हामी सात्विक अभिनय भनेर भन्छौँ है त। ल यस अभिनयमा कलाकार कुनै चरित्रलाई लिएर यति डुब्छ कि उसले दर्शकलाई समेत आफ्नो भावमा डुब्न बाध्य बनाइदिन्छ। ल कुनै फिल्महरू त्यस्तो हुन्छ, तपाईँहरूले हेर्नुभएको मुभीहरू अथवा फिल्महरू, चलचित्रहरू त्यस्तो हुन्छ कि तपाईँहरू लास्टमा रुनुहुन्छ। ल हो, यस्तो खालको जुन अभिनय तपाईँहरूले त्यो चलचित्रमा पाउनुहुन्छ त्यो नै सात्विक अभिनय हो। र
त्यो अभिनयमा कलाकार यसरी डुबेको हुन्छ कि तपाईँहरूलाई पनि त्यसमा चुर्लुममा डुबाइदिन्छ, तपाईँहरूलाई पनि त्यो भावमा चुर्लुममा डुबाइदिन्छ। हो त्यस्तो खालको अभिनयलाई हामी सात्विक अभिनय भनेर भन्ने रहेछौँ है त। ल भाइ बहिनीहरू, अब पहिलो गीतमा कलाकारले आशिष दिँदाको भाव, आँखामा आँसु पुसेको देखेर देखाएको भाव, त्यसै गरी खुसी व्यक्त गर्दा अनुहारमा आएको हाँसो, साक्षात् लक्ष्मीको आकृति बनाएर प्रस्तुत हुँदा घर मूली र उपस्थित दर्शकको हृदय र मस्तिष्कमा समेत उत्पन्न हुने श्रद्धाभाव सात्विक अभिनय हुन्। ल हेर्नुहोस् त, पहिलो गीतमा जब कलाकारले आशिष दिन्छन् र आँखाभरि आँसु पुसेर देखाएको भाव, खुसी व्यक्त गर्दाखेरि हाँसेको, त्यसै गरी लक्ष्मीको आकृति बनाएर प्रस्तुत हुँदा घरमुली र जुन त्यहाँ उपस्थित मान्छेहरू छन्, हो दर्शक छन्, तिनीहरूको हृदय र मस्तिष्कमा समेत उत्पन्न हुने जुन श्रद्धा भाव छ, त्यसलाई हामी सात्विक अभिनय भन्ने रहेछौँ। ल यसरी हामीले यो चारवटा अभिनय, हामीले चार प्रकारका अभिनयहरूको बारेमा चर्चा गऱ्यौँ है त भाइ बहिनीहरू। ल अब यहाँ क्रियाकलापमा हेर्नुहोस् त, क्रियाकलापमा के छ भन्दाखेरि माता जानकी, गौतम बुद्ध, आदिकवि भानुभक्त आचार्य, पृथ्वीनारायण शाह, शहीद गङ्गालाल आदि कुनै एकको भूमिकामा एकल अभिनयको अभ्यास गर्नुहोस्। ल अब माता जानकी, गौतम बुद्ध, आदिकवि भानुभक्त आचार्य, पृथ्वीनारायण शाह, शहीद गङ्गालाल, उनीहरूको जीवनी पढ्ने भाइ बहिनीहरू, उनीहरू कस्तो खालको व्यवहार गर्थे, उनीहरूको के थियो, त्यही अनुसार उहाँहरूले संसारलाई के गर्नुभयो, हाम्रो नेपाललाई के गर्नुभयो, संसारमा के गर्नुभयो, त्यसकै अभिनय हामीले गर्न सक्छौँ है त उहाँहरूको जीवनी पढेर। ल अब ख नम्बरमा के छ भन्दा माता जानकी र उनका सखीहरू, त्यसै गरी गौतम बुद्ध र उनका चेलाहरू, भानुभक्त आचार्य र घाँसी संवाद, पृथ्वीनारायण शाहको दिव्य उपदेश र नेपालीकरण, गङ्गालाल लगायतका 4 शहीदहरूको योगदान आदि भूमिकामा सामूहिक अभिनयको अभ्यास गर्नुहोस्। ल अब तपाईँहरू के गर्ने, समूह बनाउने र यहाँ भने अनुसारको अभिनय आफ्नो कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ है त। ल यसको अभ्यास तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अभिनय गर्न यदि इच्छा छ भने यो खालको अभिनय कक्षामा प्रस्तुत गर्नुहोस् है त, समूह बनाएर। ल अब यति पढ्दाखेरि हामीले यो पाठलाई पुरा गऱ्यौँ र अब हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यो पाठमा के पढ्यौँ त, के कुराहरू बुझ्यौँ यो पाठ पढिसक्दासम्म, त्यही कुरा अब हामी फेरि चर्चा गरौँ है त। थोरै चर्चा गरौँ के चाहिँ सिक्यौँ हामीले यहाँसम्म आइपुग्दा, यत्रो पाठलाई पढिसक्दा के कुरा चाहिँ बुझ्यौँ, मुख्य कुराहरू चाहिँ के रहेछन् त यो पाठमा, त्यही बारेमा अब हामी चर्चा गरौँ है त। ल गायन वा वादनसँग गरिने शरीरका विभिन्न अङ्गहरूको अभिनय वा चाललाई हामीले नृत्य भन्ने रहेछौँ र यही कुरा हामीले सिक्यौँ है त। नृत्यको बारेमा सिक्यौँ। हाम्रो जुन गायन अथवा गीत वा कुनै बाजा बजाउँदाखेरि जुन गरिने शरीरका विभिन्न अङ्गहरूको अभिनय र चाललाई हामीले नृत्य भनेर भन्ने रहेछौँ। त्यसै गरी अर्को के कुरा बुझ्यौँ भन्दा सङ्गीतको लय र तालमा गीतको भावना अनुसार जब हामी अभिनय गरिन्छ त्यसलाई हामी नृत्य भन्ने रहेछौँ। ल सङ्गीतको लय, गीतको लय अथवा तालमा गीतको भाव अनुसार जब हामी अभिनय गर्छौँ, शरीरलाई यताउति चलाउँछौँ अर्थात् हात गोडा चलाउँछौँ, कम्मर मर्काउँछौँ, त्यसलाई नै हामीले नृत्य भन्ने रहेछौँ। ल अब त्यसै गरी आफ्नो मौलिक भाका र भाषामा टुक्का मिलाएर नाचिने नृत्यलाई लोकनृत्य भनेर भन्ने रहेछौँ। आफ्नो मौलिक भाका र भाषामा जुन टुक्का मिलाएर नाच्ने कार्यक्रम छ, नाच्ने नृत्य छ, त्यसलाई हामी लोकनृत्य भनेर भन्ने रहेछौँ। लोकनृत्य भनेको आफ्नो मौलिक भाषा अथवा भाकामा टुक्का मिलाएर नाच्ने जुन नृत्य छ, नाच छ, त्यसलाई हामी लोकनृत्य भन्ने रहेछौँ। ल यो कुरा नि हामीले बुझ्यौँ। त्यसै गरी अभिनयलाई नृत्यकै एउटा अङ्गको रूपमा हामीले लिइन्छ है त, यो कुरा पनि हामी बुझ्न सक्छौँ। र नाच्दाखेरि पनि हामी अभिनय गरिरहेका हुन्छौँ है त, यो कुरा थाहा पाउनु होला। विभिन्न स्थानमा बसोबास गर्ने जात जाति र भाषाभाषीको परम्परागत मौलिक नृत्य नै स्थानीय लोकनृत्य हुन्। र विभिन्न ठाउँमा हाम्रो जात जाति भाषाभाषी बसिरहेका हुन्छन्, उनीहरूको परम्परागत मौलिक नृत्य
नै स्थानीय लोक नृत्य हुन् है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। त्यसै गरी सङ्गीतमा प्रयोग हुने जुन समय वा तालको समान गति वा चाललाई लय भनिन्छ। ल सङ्गीतमा प्रयोग हुने जुन समय छ अथवा तालको समान गतिलाई वा चाललाई हामी लय भन्दछौँ। त्यसै गरी अब अर्को के कुरा सिक्यौँ भन्दाखेरि कुनै पनि गीत वा बाजामा बज्ने स्वर वा ताललाई लिखित रूपमा अङ्कित गर्नु नै स्वर लिपि हो। कुनै पनि गीत वा बाजामा बज्ने जुन स्वर वा ताललाई लिखित रूपमा हामी अङ्कित गर्छौँ भने त्यसलाई हामी स्वर लिपि भन्ने रहेछौँ। त्यो कुरा बुझ्नु होला है। ल अब गाउने बजाउने र नाच्ने कला नै सङ्गीत हो। गाउने बजाउने र नाच्ने कला नै सङ्गीत हो। यसलाई हेरेर देखेर सुनेर नक्कल गरेर सिक्न सकिन्छ। ल त्यसै गरी अब नृत्य र अभिनयले मानिसको शारीरिक तथा मानसिक सन्तुलनलाई ठिक ठाउँमा राख्ने गर्दछ। हामीले नाच्ने त्यसै गरी अभिनय गर्ने काम गऱ्यौँ भने हाम्रो शारीरिक र मानसिक सन्तुलन ठिक ठाउँमा रहन्छ। त्यसै गरी अब कथा र विषयवस्तुअनुसारको विषयवस्तुको भावअनुसार नक्कल गर्ने कला नै अभिनय हो। कथा र विषयवस्तु अनुसारको जुन भावको नक्कल गर्ने हाम्रो जुन कला छ त्यो नै अभिनय हो। सामान्यतया अभिनयलाई वाचिक, आङ्गिक, आर्य र सात्विक गरी 4 प्रकारमा विभाजन गरिन्छ। ल त्यसको चर्चा हामीले विस्तृत रूपमा गरिसकेका छौँ है त भाइ बहिनीहरू। ल अब अभ्यासमा हेरौँ त के छ अभ्यासमा भन्दा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल हामीले उत्तर दिनुपर्ने छ नृत्य भनेको के हो। ल नृत्य भनेको हामीले कला सङ्गीत अथवा जुन नाच्न पर्ने जुन भाव छ सङ्गीत अथवा कुनै मादल अथवा वाद्यवादनको तालमा एउटा भाव उत्पन्न हुन्छ। त्यो भावलाई व्यक्त गर्ने जुन कला छ त्यसलाई हामी नृत्य भनेर भन्छौँ। ल है त हामीले भर्खरै सिकेकै कुरा हो। ल नृत्य केलाई भन्ने रहेछ भन्दाखेरि जुन सङ्गीतको लय वा तालको भावअनुसार जब हामी अभिनय गर्छौँ भने त्यसलाई हामी नृत्य भन्ने रहेछौँ। ल नृत्य किन गरिन्छ? सङ्गीत वा कुनै तालमा हामीले नृत्य गऱ्यौँ भने हाम्रो शारीरिक वृद्धि विकास, शारीरिक तन्दुरुस्तीको लागि यसले सहयोग गर्छ। त्यसै गरी शारीरिक र मानसिक सन्तुलन कायम गर्न पनि यसले सहयोग गर्दछ। यही कुरा चाहिँ हामीले यो प्रश्नको उत्तरमा लेख्नुपर्छ है भाइ बहिनीहरू। ल अब अर्को हेर्नुहोस् त नृत्य र व्यक्तिको स्वस्थता तथा शारीरिक विकास बिच के सम्बन्ध छ व्याख्या गर्नुहोस्। ल नृत्य भन्ने बित्तिकै हामीले नाच्ने काम बुझ्छौँ र नाच्दाखेरि हाम्रो शारीरिक स्वस्थता, शरीरमा फुर्ती आउने, तागत आउने हुन्छ है त। ल त्यो गर्दाखेरि शरीरका विभिन्न अङ्गहरू हामीले चलाउनु पर्ने हुन्छ। शरीरका विभिन्न अङ्गहरू चलाउँदाखेरि हाम्रो शरीर स्वस्थ हुन पुग्छ। ल यसलाई यसरी व्याख्या गर्न सकिन्छ है त। अब अर्को छ लोकनृत्यको उदाहरणसहित परिचय दिनुहोस्। ल हेर्नुहोस् त लोकनृत्य भनेको जुन हाम्रो मौलिक भाषा र समुदायमा जुन नाचिने नृत्यहरू छ त्यसलाई हामी लोकनृत्य भनेर भन्छौँ। ल अब यसको उदाहरणमा झ्याउरे नृत्य, त्यसै गरी तामाङ सेलो, सोरठी यस्ता खालका नृत्यहरू पर्छन्। ल त्यही कुरालाई तपाईँहरूले यसको उत्तरको रूपमा लेख्न सक्नुहुन्छ है। अब झ्याउरे नृत्य भनेको के हो? झ्याउरे नृत्य भनेको हामीले भर्खरै जानिसकेका छौँ। आफ्नो जुन मौलिक नृत्य छ त्यसमा के गर्नुपर्ने रहेछ भन्दाखेरि महिला पुरुष सहभागी भएर जुन झ्याउरे गीतहरूको तालमा नाचिने नाच नै झ्याउरे नाच रहेछ। ल हेर्नुहोस् त के रहेछ भन्दाखेरि आफ्नो झ्याउरे जुन गीतको तालमा नाचिने जुन नाच छ त्यसलाई हामी झ्याउरे नाच भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त।
अब अर्को प्रश्न के छ भन्दाखेरि ल एकल, युगल र सामूहिक नृत्य भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। ल एकल नृत्य भनेको एकजना मात्रै नाच्ने, त्यसै गरी युगल नृत्य भनेको दुईजना जोडी भएर नाच्ने र सामूहिक नृत्य भनेको 3-4 जना 4-5 जनाको समूह बनाएर नाचियो भने त्यसलाई हामी सामूहिक नृत्य भनेर भन्न सक्छौँ है त। ल तामाङ सेलो कुन समुदायमा प्रचलित नृत्य हो, यसमा कस्तो पहिरन लगाइन्छ। ल तामाङ सेलो विशेष गरेर तामाङ समुदायमा प्रचलित नृत्य हो र यसमा कस्तो खास्तो पहिरन लगाइन्छ भन्दाखेरि अब तामाङहरूमा केटाले तामाङ टोपी लगाउने, त्यसै गरी उनीहरूले लगाउने लुगाहरू भनेको तामाङ समुदायमा विशेष गरेर केटाहरूले तामाङ टोपी, दौरा सुरुवाल लगाउँछ, पटुकी, इस्टकोट यस्तो खालको लुगाहरू लगाउँछ। त्यसै गरी तामाङनी केटीहरूले के लगाउँछ भन्दाखेरि रातो कालो मखमलको चोली, त्यसै गरी रङ्गी चङ्गी फुलबुट्टे फ्रक, घलेक, पटुकी, पान्देल, जन्तर, मुगाको माला, पहेँलो रातो पोते, तामाङ टोपी, कानमा च्याप्टे सुन, बुलाकी आदि लगाउँछन्। ल यो कुरा नै तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। ल अब अभिनयलाई उदाहरणसहित वर्णन गर्नुहोस्। ल अभिनय भन्ने बित्तिकै कुनै पनि भावलाई हामीले व्यक्त गऱ्यौँ भने, कुनै पनि आफ्नो भावलाई व्यक्त गऱ्यौँ भने त्यसलाई हामी अभिनय भनेर भन्न सक्छौँ है सामान्य रूपमा। ल अभिनय भनेको के रहेछ वास्तवमा हामीले बुझिसकेका छौँ र अभिनय गर्दाखेरि जुन भाव छ, कुनै पनि मान्छेहरूमा उत्पन्न भएको भाव अथवा कुनै घटनामा भएको जुन भाव छ हो त्यसलाई चाहिँ कलाकारले आफ्नो अभिनयद्वारा, आफ्नो सिपद्वारा, आफूले लिएको सिपद्वारा त्यसलाई प्रस्तुत गर्छ भने त्यसलाई हामी अभिनय भनेर भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल अभिनयलाई फेरि नृत्यकै एउटा अङ्गको रूपमा पनि हामी लिन सक्छौँ, त्यो कुरा पनि बुझ्नु होला है। ल भाइ बहिनीहरू, अब कथा र विषयवस्तु अनुसार अथवा विषयवस्तुको भाव अनुसार नक्कल गर्ने कला नै अभिनय हो भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। कथा र विषयवस्तु अनुसारको जुन भाव छ त्यसलाई नक्कल गर्ने कला नै अभिनय हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब अर्को छ नृत्यमा अभिनयको के भूमिका हुन्छ। नृत्यमा अभिनयको सबैभन्दा महत्त्वपूर्ण र ठुलो भूमिका हुन्छ। नाच्दाखेरि हामीले अभिनय नै गरिरहेका हुन्छौँ र हात गोडा चलाउनु पनि अभिनय नै हो र यसको एकदमै ठुलो भूमिका हुन्छ। नृत्यलाई एकदमै राम्रो देखाउनको लागि अभिनयको एकदम ठुलो र गहन भूमिका हुन्छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल नृत्य र अभिनयमा समानता र भिन्नता छुट्याउनुहोस्। नृत्यमा के गरिन्छ, नाच्ने काम गरिन्छ र सँगै अभिनय पनि गरिन्छ र अभिनयमा के समानता छ भन्दाखेरि अभिनयमा पनि केही हदसम्म नृत्यको अभ्यास गर्न सकिन्छ है त। त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अभिनयलाई कति प्रकारमा उल्लेख गरिएको पाइन्छ, छोटकरीमा वर्णन गर्नुहोस्। अभिनयलाई हामीले 4 किसिममा वर्णन गरेको पाउँछौँ। ल हामीले भर्खरै बुझिसकेका छौँ अभिनयलाई वाचिक, आङ्गिक, आहार्य र सात्विक गरी 4वटा प्रकारमा विभाजन गरिएको छ। ल त्यही कुरा तपाईँहरूले यसमा लेख्नु होला। नृत्य र अभिनयबीच कस्तो सम्बन्ध हुन्छ। नृत्य र अभिनयबीच एकदमै घनिष्ठ सम्बन्ध हुन्छ र नृत्य गर्नु भनेकै अभिनय पनि गर्नु हो, त्यो कुरा तपाईँहरूले लेख्नु होला है। ल हामीले नृत्य गर्दाखेरि अभिनय पनि गरिरहेका हुन्छौँ, त्यो कुरालाई तपाईँहरूले लेख्नु होला। ल नृत्य र अभिनयले मानिसलाई स्वस्थ र अनुशासित बनाउँछ। यस भनाइलाई तर्कसहित प्रश्न पार्नुहोस्। ल
नृत्य र अभिनय गर्दाखेरि हाम्रा शरीरका विभिन्न अङ्गहरू हात, खुट्टा, कम्मर, गर्दन, टाउको, आँखा यस्ता खालका अङ्गहरू चाहिँ बढी प्रयोगमा आइरहेका हुन्छन् र यो अङ्गहरूको प्रयोग भइरहँदा यी अङ्गहरूमा तन्कने, खुम्चने यस्ता खालका गतिविधि हुन्छन् जसले गर्दाखेरि ती अङ्गहरू बलियो र तन्दुरुस्त हुन पुग्छन् र शरीरलाई स्वस्थ बनाउँछ र मानसिक र शारीरिक रूपमा हामीलाई सन्तुलन र सन्तुलित हिसाबमा हामीलाई राखिराख्नको लागि सहयोग पुर्याउँछन् भनेर हामीले यो प्रश्नको उत्तर लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब प्रयोगात्मक मूल्याङ्कन भनेर भनिएको छ। हेर्नुहोस् त, यो प्रयोगात्मक मूल्याङ्कन तपाईँहरूले गर्न सक्नुहुन्छ कक्षा कोठामा। आफ्नो स्थानीय स्तरमा गरिने जुन लोकनृत्य वा आफूले सिकेको नृत्यलाई व्यक्तिगत, युगल वा समूहमा नृत्य गर्नुहोस्। साथै तपाईँहरूले प्रदर्शन गरेको नृत्य सही भए नभएको सम्बन्धमा तलका बुँदाहरूको आधारमा मूल्याङ्कन गर्नुहोस्। ल पहिला के गर्ने, आफ्नो स्थानीय स्तरमा के लोकनृत्यहरू छ त, त्यो नृत्यहरू तपाईँहरूले सिक्नु भएको छ कि छैन त्यो कुरालाई बुझ्नुहोस्। त्यसै गरी अब त्यो छ भने एक्लै त्यो नाच्ने कोसिस गर्नुहोस्, दुईजना भएर नाच्ने कोसिस गर्नुहोस् र अथवा समूहमा त्यो नृत्यलाई तपाईँहरूले गर्नुहोस् है त। ल त्यो गर्दाखेरि नृत्यका आधारभूत सिपहरूको प्रयोग, त्यसै गरी गीतको भावअनुसारको तालमा नृत्य प्रदर्शन, आङ्गिक, बाचिक, आहार्य र सात्विक अभिनयको सही प्रयोग हो। यो कुरा चाहिँ तपाईँहरूले कक्षा कोठामा सबैजना मिलेर गर्न सक्नुहुन्छ है त। ल नृत्यको सबै आधारभूत सिपहरूलाई प्रयोग गरेर नृत्य गर्ने, अनि गीतको भावअनुसारको तालमा नृत्य प्रदर्शन गर्ने, आङ्गिक, बाचिक, आहार्य र सात्विक अभिनयको सही प्रयोग गर्ने, त्यो गरेर चाहिँ लोकनृत्य वा आफूले सिकेको नृत्यलाई चाहिँ तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ, एक्लै, त्यसै गरी दुईजना भएर अथवा समूहमा रहेर। ल यति गरिसकेपछि हाम्रो यो पुरै पाठ सकिन्छ। अब यहाँ केही शब्दावलीहरू छ, शब्दार्थहरू छ, त्यो अर्थहरूलाई हामी केही बुझौँ है त। ल पढ्दाखेरि नबुझेको केही शब्दहरू छ भने त्यसलाई हामी चर्चा गरौँ है। ल मौलिक भनेको के रहेछ भन्दा कुनै पनि जाति समुदायको आफ्नै पहिचान रहेछ। कुनै पनि जाति समुदायको आफ्नो पहिचान रहेछ। ल भोजपुरी, हामीले भोजपुरी भन्ने धेरै सुनिरहेछौँ। त्यो भनेको के रहेछ भन्दाखेरि तराईको बारा, हाम्रो जुन तराई छ, तराईमा बारा, पर्सा, रौतहट, नवलपरासी आदि क्षेत्रमा नाचिने नाच, तराईको जुन जिल्लाहरू छ बारा, पर्सा, रौतहट, नवलपरासी हो, यस्तो क्षेत्रमा नाचिने नाचलाई हामी भोजपुरी भन्छौँ। त्यसै गरी मैथिली, अब मैथिली भनेको तराईकै धनुषा, महोत्तरी, सिराहा, सप्तरी जुन जिल्ला छ हो, त्यो आदि क्षेत्रमा नाचिने नाचलाई हामी मैथिली भन्ने रहेछौँ है त। त्यसै गरी अब सोरेठी, नेपालको पश्चिमी भागमा नाचिने नाचलाई सोरेठी नाच भन्ने रहेछौँ। त्यसै गरी दिमाल, नेपालको पूर्वी मोरङ, झापा आदि क्षेत्रका दिमाल समुदायमा नाचिने नाच, दिमाल समुदायमा नाचिने नाच, र त्यो कहाँ हुने रहेछ भन्दाखेरि मोरङ, झापामा हुने रहेछ है त। त्यसै गरी झाँगड, पूर्वी तराईको झाँगड समुदायमा नाचिने नाचलाई झाँगड नाच भन्ने रहेछौँ। तामाङ सेलो, तामाङ समुदायमा नाचिने नाचलाई तामाङ सेलो भन्ने रहेछौँ। त्यसै गरी सेब्रु, शेर्पा समुदायमा नाचिने नाचलाई सेब्रु भन्ने रहेछौँ। त्यसै गरी घिन्तामै, नेवारी समुदायमा नाचिने नाचलाई घिन्तामै भनेर भन्ने रहेछौँ। त्यसै गरी चुड्का, मगर समुदायमा नाचिने नाचलाई चुड्का भन्ने रहेछौँ। त्यसै गरी कौडा, गुरुङ समुदायमा नाचिने नाचलाई कौडा भन्ने रहेछौँ। त्यसै गरी टप्पा, नेपालको मध्यपश्चिमी भेगमा बाहुन क्षेत्री समुदायमा प्रचलित नृत्यलाई टप्पा भन्ने रहेछौँ है त हामीले। त्यसै गरी सिङ्गारू, टप्पा जस्तै मध्यपश्चिमी पहाडी भेगको प्रचलित नृत्यलाई हामी सिङ्गारू भन्ने रहेछौँ। त्यसै गरी सरङ्गी, सरङ्गी भनेको नेपालको मध्यपश्चिम भेगमा लट्ठी बोकेर नाचिने नाचलाई सरङ्गी भन्ने रहेछौँ। त्यसै गरी देउडा, नेपालको सुदूरपश्चिम भेगमा नाचिने प्रचलित नाचलाई हामी देउडा नाच भनेर भन्न सक्ने रहेछौँ। त्यसै गरी हुड्केली, नेपालको जुन सुदूरपश्चिम भेगमा
नाचिने प्रचलित नाच छ त्यसलाई हामी हुड्केली नाच भनिरहेछौँ। त्यसै गरी चाँचर नेपालको तराई क्षेत्रमा थारूहरूमा प्रचलित नृत्यलाई हामी चाँचर भन्ने रहेछौँ। बालन नेपालका ब्राह्मण क्षेत्रीमा प्रचलित नाचलाई बालन भनेर भन्ने रहेछौँ। त्यसै गरी चण्डी नाच खोटाङ, भोजपुर, उदयपुर, धनकुटा, इलाम, झापा, सुनसरी लगायतका जुन जिल्लाहरू छ त्यहाँ बस्ने जुन राई लिम्बूहरूको प्रसिद्ध धार्मिक चाड चण्डी पूजामा गाइने गीतलाई चण्डी भनेर भनि नै रहेछ। त्यसरी पालम नेपालका आदिवासी लिम्बू जातिमा प्रचलित नृत्यलाई हामी पालम भनेर भन्ने रहेछौँ। त्यसै गरी समहला पूर्वको मादलले भाकामा प्रचलित गीतमा आधारित नृत्यलाई हामी समहला भन्ने रहेछौँ। त्यसै गरी मारुनी नेपालको पूर्वी र केही पश्चिमी पहाडी भेगमा प्रचलित नृत्यलाई हामी मारुनी नृत्य भन्ने रहेछौँ। त्यसै गरी घाटु गण्डकी प्रदेशका गुरुङ समुदायमा प्रचलित नृत्यलाई हामी घाटु भन्ने रहेछौँ। त्यसै गरी सोरठी पश्चिम नेपालका गुरुङ समुदायमा प्रचलित नृत्यलाई सोरठी भन्ने रहेछौँ। धान नाच नेपालका लिम्बू जातिमा प्रचलित नृत्यलाई हामी धान नाच भन्ने रहेछौँ है त। त्यसै गरी मयूर नाच चाहिँ विशेष गरेर रोल्पा, रुकुम लगायतका जिल्लामा प्रचलित नृत्य अथवा नाच हो है त। त्यसै गरी लाखे नाच नेवारी समुदायमा नाचिने प्रचलित नृत्यलाई हामी लाखे नाच भन्छौँ है त। त्यसै गरी कार्तिक नाच नेवारी समुदायमा प्रचलित एउटा नाचलाई हामी कार्तिक नाच भन्छौँ। त्यसै गरी पात्र भनेको चरित्र अथवा कलाकार हो। यो शब्द अर्थलाई तपाईँहरूले बुझ्नुहोस् है। त्यसै गरी शास्त्रीय नृत्य भनेको शास्त्रमा उल्लेख गरे अनुसारको नियम पालन गरिने जुन नृत्य छ जस्तै कथक, भरतनाट्यम, नेपाली चर्या नृत्य हो। यस्तो खालको नृत्यलाई हामी शास्त्रीय नृत्य भनेर भन्ने रहेछौँ। त्यसै गरी उपशास्त्रीय नृत्य भनेको शास्त्रीय नियममा केही खुकुलो गरी नाचिने नृत्य जस्तै भजन, गजल, ठुमरी आदिमा गरिने नृत्य रहेछ। अब फिल्म नृत्य चलचित्रका गीतमा नाचिने जुन नाच छ त्यसलाई हामी फिल्मी नृत्य भनेर भन्ने रहेछौँ। त्यसै गरी पाश्चात्य नृत्य अङ्ग्रेजी शैलीका अथवा वेस्टर्न नृत्यहरू छन् जस्तै कि साल्सा, हिपहप, ब्यालेट हो। यस्तो खालको नृत्यलाई हामीले पाश्चात्य नृत्य भनेर भन्ने रहेछौँ। अब गेरुवा वस्त्र भनेको के हो भन्दाखेरि जोगीले लगाउने जस्तो गेरुवा वस्त्र रातो, पहेँलो वा सुन्तला रङको मिश्रण भएको जुन वस्त्र छ त्यसलाई हामी गेरुवा वस्त्र भन्ने रहेछौँ। अब पिताम्बर भनेको पहेँलो वस्त्र भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी रौद्र भनेको रिस अथवा क्रोध हो। त्रिनेत्र भनेको तेस्रो आँखा शिवजीको क्रोधित अवस्थामा दुईवटा आँखाको बीच भागमा खुल्ने अर्को तेस्रो आँखालाई त्रिनेत्र भन्ने रहेछौँ। त्यसै गरी अब नटखट भनेको चञ्चल स्वभाव भएको। टिकमाला भनेको घाँटीमा लगाइने नेपाली गहनालाई हामी टिकमाला भन्ने रहेछौँ। त्यसै गरी पटुकी कम्मरमा बाँधिने सुतीको कपडाको फेरोलाई हामी पटुकी भन्ने रहेछौँ। त्यसै गरी जन्तर लामो मुगाको मालामा झुन्डिएको चौकोड भएको गहना जुन तामाङ समुदायका महिलाहरूले लगाउँछन्। त्यसै गरी अब पान्देल भन्ने छ। पान्देल भनेको के रहेछ भन्दा तामाङ महिलाहरूले फ्रक वा जामाको पछाडिपट्टि लगाउने आकर्षक छिर्के मिर्के टाटेपाटे सानो कपडालाई पान्देल भन्ने रहेछ। यसरी हामीले यो पाठमा भएको शब्द अर्थ सबै जान्यौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, तपाईँहरूले ध्यान दिएर पढ्नु होला, यसलाई बुझ्नु होला र कपीमा महत्त्वपूर्ण लागेका जुन बुँदाहरू छ त्यसलाई टिप्नु होला है, ताकि तपाईँहरूलाई परीक्षाको समयमा पढेर परीक्षामा लेख्न सजिलो होस्। अब भाइ बहिनीहरू यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ तपाईँहरूको जिज्ञासा, कन्फ्युजन। र त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा हामीसँग जोडिएर आफ्नो समस्याहरू हामीलाई राखेर त्यसको समाधान तपाईँहरूले गर्न सक्नुहुन्छ है त।
भाइ बहिनीहरू पढ्नुहोस् र यो भिडियोलाई सबै साथीहरूमा सेयर गर्नुहोस् है। ल, थ्याङ्क यू फर वाचिङ भाइ बहिनीहरू।